नमस्कार दर्शक, यतिखेर यो चाहिँ अर्जुन दना नगरपालिका वार्ड नंबर 3 को कैदले पर्यापर्यटन क्षेत्र को चाहिँ दृश्य यहाँ देखाउँदैछु। यो कैदले पर्यापर्यटन क्षेत्र को यतापट्टि चाहिँ यसको सामुदायिक भवन छ। यो चाहिँ जुके खाडी वन उपभोक्ता समूह ले निर्माण गरेको सामुदायिक भवन छ, सभा हल। यहाँ चाहिँ हरियाली सम्झना लेखेको छ, त्यस्तै जस्तै यो जिल्ला सम्मेलन, जिल्ला सम्मेलन त्यसै भवन, आदिवासी पत्रकार, आदिवासी जनजाति पत्रकार सङ्घ जिल्ला झापाको 6 अधिवेशन चाहिँ आज यहाँ सम्पन्न भएको छ। यो चाहिँ यसरी कैदले पर्यटन क्षेत्र जाति वरिपरिको अवस्था यस्तो छ। यो कैदले पर्यापर्यटन क्षेत्र दर्शकित निकै सुन्दर छ, सुन्दर फुलहरू, यसरी लालुपाते फुलहरू यसको अगाडिपट्टि यसरी सुन्दर ढङ्गले ठिक राखिएको छ। यस्तो छ आज चाहिँ यहाँ भर्खरै सिद्धिएको छ फोनिज झापाको 6 जिल्ला अधिवेशनका क्रममा पहिलो सत्र सिद्धिएपछि आदिवासी पत्रकार, आदिवासी जनजाति पत्रकार सङ्घ महासङ्घ झापाको 6 अधिवेशनको पहिलो सत्र सिद्धिएपछिको यो अवस्था सुन्दर छ। यो चाहिँ दर्शक बहिनी, यही समय पहिले भुटानी शरणार्थीहरू चाहिँ यही क्षेत्रमा शिविर, भुटानी शरणार्थीको शिविर रहेको थियो यो सामुदायिक वन क्षेत्रमा। अहिले चाहिँ यो पर्यटन क्षेत्रको रूपमा परिवर्तन भएको छ। चौडा बाटोहरू छ, यो चाहिँ खुदनाबारी चोकबाट, खुदनाबारी चोकबाट दक्षिणतर्फ केही दक्षिणपट्टि यो यो कैदले पर्यापर्यटन क्षेत्र चाहिँ रहेको छ। जसरी यो चाहिँ खुदनाबारी चोकबाट दक्षिण आउने बाटो हो,
सुंदर से सुंदर से यतापटि केही भौतिक संरचनाहरूको निर्माण कार्य पनि भइरहेको देख्न सकिन्छ। दर्शकबिन यस्तो छ, भौतिक संरचनाको निर्माण कार्य भइरहेको छ। हजुर, यो कार्यक्रम को पहिलो सत्र सिद्धिएपछि यहाँ चाहिँ यसरी चमेना गृह छ, यहाँनिर चमेना गृहमा चाहिँ यसरी चमेना खानपान जीवनहार गर्ने कार्यक्रम यसरी देखिँदैछ, भइरहेको छ। आदिवासी जनजाति पत्रकार महासङ्घको पहिलो सत्रको कार्यक्रम सिद्धिएपछिको अवस्था चाहिँ यस्तो छ। दर्शकबिन यतापट्टि पनि निकै सुन्दर दृश्य छ, यस्तो छ, निकै रमाइलो छ। यतापट्टि चाहिँ रमाइलो दृश्य छ, यहाँलाई केही परसम्म म देखाउँदैछु। यो चाहिँ यो छ है, हजुर, यो चाहिँ के बने बन्दै गरेको हो, यो अलिकति जानकारी दिनुहुन्छ मिल्छ? हजुर, भुटानी शरणार्थी स्मृति पार्क। ए, भुटानी शरणार्थी स्मृति पार्क। पहिले भुटानी शरणार्थी चाहिँ यहीँ बसेका थिए, हजुर, यो गोदाम छ नि, त्यो हरियो गोदाम, हजुर हजुर, अहिले त्यहाँ कार्यक्रम गरेको, अँ, यहाँनिर रासिन गोदाम, ए हजुर, यो पनि रासिन गोदाम, ए यो पनि रासिन गोदाम थियो, यो दुइटा हरियो र सानो सानो टर छ नि, भात पकाउँदै गरेको, हजुर हजुर, हो त्यहाँ पहिला सब्जी बाँड्थ्यो क्याम्पलाई, एबाट, हजुर, ऊ यो दुई तिनवटा अहिले त्यहाँ सशस्त्र क्याम्प बसेको छ, ऊ माथिको, हजुर, त्यहाँ चाहिँ आरसिओको अफिस थियो, ए यहाँनिर माथि आरसिओको, अनि यो एलडब्लुएफको, हजुर, ए यहाँनिर, यहाँनिर चाहिँ मटेरियलको ट्याङ्की थियो, ऊ त्यो ड्रम छैन, हजुर, ए वहाँ पर एउटा ड्रम देखिएको थियो, हजुर, हजुरको शुभ नाम चाहिँ भनिदिनु, मेरो ध्रुवा राई, धेरै है, हजुर, घर चाहिँ मेरो यहीँ हो नि, तलतिर, ए यहीँ तलतिर, ए तपाईँ यहाँ के गर्नुहुन्छ कि, म यही पार्कतिर छु, ए यसो संरक्षण देख्दै गर्नुहुन्छ, ए अनि भुटान शरणार्थी त निकै भयो नि गएको यहाँबाट, भयो 10 वर्ष, ए 10 वर्ष भयो है, अनि त्यो जाने उनीहरू गइसकेपछि अनि यहाँ चाहिँ पर्यापर्यटन पैदले पर्यापर्यटन क्षेत्र भनेर है, बिरुवा पनि रोपेँ बनले है, हजुर, ए यतापट्टि बिरुवा रोपेँ, यहाँ जङ्गलभित्र हस्पिटल छ, हजुर हजुर, ए ए त्यहाँ हस्पिटल छ, हजुर छ, ए छ नै, संरचना मात्रै छ, कोहीले भुटानी है, यहाँ कति ऊ त्यो उयो रातो उयो गाडी दिनु तपाईँ रातो, हजुर हजुर, त्यहाँ पावर फ्याक्ट्री खोले त्यो क्याम्पकैले, ए पहिले यहाँ सानो बजार लाग्थ्यो, यो गाडी देखि उता पिपल ग्रुप फर्किन, ए बजारै लाग्थ्यो, हजुर, यहाँ त हजुर, यहाँ कति कति जति भुटानी बस्थे अघि भन्नु, 14,000 आएको, ए 14,000 आएको, ए त्यस पछाडि कति भयो अन्तिममा, अनि सिद्धिँदै सिद्धिँदै गएर कति सालदेखि पो यहाँ खाली गरेको, खाली गरेको चाहिँ थाहा भएन, आएको चाहिँ 48 सालदेखि, ए 48 साल है, धेरै वर्ष बस्यो नि, अनि गएको त यिनीहरू 2012-13 सुरु भएको होला, हजुर, ए 12-13 इङ्ग्लिसको, हजुर हजुर, ए अनि यतापट्टि यो चाहिँ यहाँ के यसो खेल्ने व्यवस्था रहेछ है, खेल सामग्री यो पनि आयो, यो भनेको अहिले पर्यटनले ल्याएको, ए यो पर्यापर्यटन कैदले पर्यापर्यटन क्षेत्रबाट सञ्चालित है, यो चाहिँ कुल कसले कोबाट सञ्चालित छ, यो वन अनि उपभोक्ता, के अरे हाम्रो जुकेघाडी वन, जुकेघाडी वन उपभोक्ता समूहबाट, सामुदायिक वनबाट है, त्यसैबाट सञ्चालित होस् यो पर्यापर्यटन क्षेत्र पनि होइन,
अनि यहाँ अलिकति गाडीहरुको चाहिँ सुविधा रहिनछ है, जस्तो आउने मान्छेहरु जाने आउनको लागि यो गाडी त अब रिजर्भमै आउनु हो र यो अहिले पहिला क्याम हुँदा चाहिँ थियो हैन, हजुर हजुर, स्ट्यान्डहरु यहाँ ट्याक्सीहरु लागिरहन्थ्यो, अ अहिले चाहिँ अब त्यति मान्छे कम छ, अटो मात्रै कुछ छ, अ अटो अटो पनि यहाँबाट कुन्दारी आउँछ, यहाँ यसो भेटिन्छ, यहाँबाट जान होला, जान चाहिँ आउनु पर्यो हजुर, फोन गर्नु पर्छ, अ अटो आइरहन्छ, कोही बेला फोन गर्नु पर्छ, ए फोन गरेर बोलाउनु पर्छ, चोकदेखि चाहिँ भेट्छ गाडी, हजुर गरुवा चोकदेखि, गरुवा चोक यहाँ कुन्दबारी चोक, हजुर त्यहाँ कति कति जति बाटो हो त्यो, धेरै छैन, हजुर अटोलाई चाहिँ 5 मिनट जति लाग्छ, ए सजिलो बाटो यतैबाट होइन, यही बाटो छ, हजुर यो बाटो पनि जान्छ, यो पर तर पोखरी छ होइन, हजुर हजुर, पोखरी सिधै पर गएर खुन्दारी चोकमै निक्लिन्छ, यो गरुवा चोकमा निक्लिन्छ, पल्लो चोकमा निक्लिन्छ, ए ए यताबाट चाहिँ खुन्दारी चोक जान्छ, सरसरै जानु त यहीँबाट सिधै सजिलो छ, तर अहिले खोला अलिक पानी, गाडी पाइँदैन त होइन, ए यतापट्टि खोला पनि छ अरे, अँ त्यो कुरा पुल छ र, हजुर खेल्न हो भने चाहिँ यहाँ कि टिकटको व्यवस्था छ कि छैन, अहिले अहिले छैन, भर्खरै सुरुवात हुँदैछ केटाकेटीलाई, यो क्षेत्र पनि कति छ, ठुलो छ नि क्षेत्र, त्यहाँ कति खोइ कति हेक्टर पो छ, यो जङ्गल छ नि परासम्म छ, हजुर यसो यो जुकेखाडी समुदायको बसेको चाहिँ यति खुल्ला क्षेत्रमा यतिमा चाहिँ भुटानीहरू बसेको पहिला, हजुर यताबाट चाहिँ कहाँ जान्छ, यताबाट यो पर वन अफिस जान्छ होइन, जुकेखाडी, ए जुकेखाडीको भन्नु, हजुर उँदो गयो भने दुर्गापुर, उँभो गयो भने दानाबारी इलाम, हजुर अहिले त पिज हुँदैछ भर्खर यसपालिदेखि, ए बस्तु बाख्राहरू पनि यसरी पाइँदो रहेछ है, ल ल हवस् त है, तपाईँलाई धन्यवाद जानकारी दिनुभयो, यो यसरी वस्तुहरू यो वनबाट चराएर ल्याएको हो, वनबाट कहाँबाट चराएर ल्याउनु, खोलामा, ए खोलाबाट अब यतै घर यतै हो तपाईँ, ए अलिक तलतिर, ए रमाइलो रहेछ, बाख्रा साख्रा वस्तुहरू है, यस्तो रमाइलो छ यो, जानकारी गराइदिनु, यस्तो रहेछ दर्शकबिन, यहाँ हेर्दै हुन्छ यो कैदले पर्यावरण क्षेत्र आज नयाँ ठाउँमा चाहिँ नि एउटा यहाँहरूलाई दृश्य देखाउँदैछु, यो कुन्दबारी क्षेत्रको यहाँको शिविर, पहिले शिविर भुटानी शरणार्थीहरूको शिविर रहेको ठाउँ भनेर यहाँहरूलाई अघि नै जानकारी गराइसकिएको छ, यो भर्खर भर्खरै चाहिँ यहाँ केटाकेटीहरूको लागि विभिन्न खेल सामग्रीहरू हालेर यसरी बनाइएको रहेछ, यस्तो बनाइएको छ, रमाइलो छ, रमाइलो छ है, यस्तो छ, हस् त दर्शक यहाँहरू हेर्दै हुनुहुन्थ्यो यो पर्यापर्यटन कैदले पर्यावरण क्षेत्रको केही दृश्यहरू, त्यस्तै यस्तै रमाइला दृश्यहरू लिएर आगामी दिनहरूमा पनि आउने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु, म रत्न बस्छ, नमस्कार।